क्षेत्र कुनै पनि हुन सक्छ, स्थानीय तहदेखि केन्द्रसम्म, देशदेखि विदेशसम्म, जसले समाचार बनाइरहेका छन् उनीहरूसँगको विशेष संवादको कार्यक्रम कार्यक्रम न्यूज मेकर मात्र साकुरा टेलिभिजन एचडी मा हेर्न नभुल्नु होला। नमस्कार समस्त दर्शकवृन्दहरू, विविध पक्षहरूका विविध पाहुनाहरूसँग वार्तालाप गर्ने यस न्यूज मेकर कार्यक्रममा आज अतिथिको रूपमा हुनुहुन्छ साहित्यकार एवं कवि दीपक दहालजी। दीपकजी, यहाँलाई स्वागत गरे। हजुर नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? एकदमै आराम छु। यहाँको तिहार कस्तो रह्यो? तिहार रमाइलै भयो समग्रमा। दसैँ चाहिँ अलिकति मेरो अलिकति स्वास्थ्य प्रतिकूल भएर दसैँ चाहिँ मनाउन पाइएन। हाम्रो अलिकति टिका त लगाउन नमिल्ने थियो एकचोटि, त्यसमा पनि मलाई त्यो डेङ्गु भयो ठ्याक्क त्यही समय, अनि दसैँको अवधिभर हस्पिटलै बस्नुपर्ने अवस्था रह्यो। अनि दसैँ त्यति खुसियालीपूर्ण नभए पनि तिहार चाहिँ रमाइलो नै भयो। यहाँको स्वास्थ्य सदा राम्रो होस्। परिचयात्मक रूपमा यहाँको शैक्षिक यात्रादेखि हालसम्मको अनुभवहरूको बारेमा हाम्रो दर्शकहरूलाई केही बताइदिनुहोस् न। अवश्य पनि एकदमै राम्रो प्रश्न। म चाहिँ अलिकति यो शिक्षा सम्बन्धी यो अलिक बढी नै रुचि राख्ने विद्यार्थी, शिक्षाकै विद्यार्थी। मैले एजुकेसनबाटै शिक्षा मूल विषय लिएर नै स्नातकोत्तर पुरा गरेँ। त्यसमा मैले नेपाली मेजर विषय राखेर अगाडि बढेँ। अनि शैक्षिक यात्राको कुरा गर्दाखेरि बाल्यकालदेखि नै अलिकति म साहित्यप्रति यो सिकाइप्रति रुचि राख्ने विद्यार्थी। कसरी हुन्छ, लेख्नै पाए हुन्थ्यो, पढ्नै पाए हुन्थ्यो भन्ने खालको भाव मनमा उत्पन्न हुने, अनि त्यसलाई मैले व्यावहारिक रूपमा पनि क्रमशः लागू गर्दै गएँ। जन्मस्थानदेखि यस स्थानसम्म आइपुग्दाको यात्रा बारेमा, यो कहाँ जन्मिनुभयो, बाल्यकालमा कहाँ अध्ययन गर्नुभयो, यी कुराहरू केही बताइदिनुहोस् न। हजुर, म चाहिँ ओखलढुङ्गाको मोलुङ गाउँपालिका वडा नम्बर 1 झगरपुरमा जन्मिएको हुँ। म 2047 साल असोज 5 गते मेरो जन्म भएको हो। मैले बाल्यकालमा 1 कक्षादेखि 5 कक्षाको शिक्षा मैले मेरै गाउँमा रहेको श्री जलकन्या प्राथमिक विद्यालय झगरपुर अध्ययन गरेँ। त्यस पछाडि 6 कक्षाबाट जुन आधी घन्टा जति घरबाट हिँडेर जानु पर्थ्यो, रामपुर भन्ने ठाउँमा अवस्थित छ जुन स्कुल, श्री बरुणेश्वर उच्च माध्यमिक विद्यालय, त्यहाँ मैले कक्षा 6 देखि 10 सम्म पढेँ। त्यसपछि स्नातक तह, प्लस टू तह र ब्याचलर जुन स्नातक तह पनि मैले त्यहीँ शहीद आदर्श क्याम्पस रामपुर ओखलढुङ्गामै पढेँ। त्यस पछाडि चाहिँ म उच्च शिक्षा अध्ययन, त्योभन्दा त्यो एकपछि अर्को गर्दै ममा त्यो अध्ययनको हुटहुटी चाहिँ बढ्दै गयो। प्लस टू सकेँ, ब्याचलर गर्न मन लाग्यो, त्यसपछि अब स्नातकोत्तर मास्टर नगरी त हुँदैन भन्ने त्यो मनमा त्यो खालको हुटहुटी जाग्यो। अनि अलिकति म परिस्थितिवश पोखराको पृथ्वीनारायण क्याम्पसमा पुगेँ उच्च शिक्षाको लागि, स्नातकोत्तर तह अध्ययनको लागि। त्यहाँबाट मैले राम्रैसँग एउटा उत्कृष्ट विद्यार्थीको परिचय पनि मैले बनाउन सफल भएँ। शिक्षकहरूको दृष्टिमा एउटा राम्रै विद्यार्थीको रूपमा म चिनिने गर्थेँ। अनि नभन्दै मैले नेपाली मूल विषय लिएर प्रथम श्रेणीमा राम्रो प्रतिशतका साथ मैले मास्टर कम्प्लिट गरेँ, स्नातकोत्तर तह पुरा गरेँ। तत्पश्चात यहाँले अध्यापन पनि अध्यापनको सिलसिला चाहिँ मेरो स्नातकोत्तर तह पुरा भएपछि नै सुरु भएको हो। अध्यापनको कुरा गर्दा चाहिँ मैले मेरो 71 सालको अन्तिमतिर स्नातकोत्तर सकियो, त्यस पश्चात म निरन्तर अध्यापनमै व्यस्त छु। धेरै राम्रो। पछिल्ला दिनहरू सम्झँदा कस्तो लाग्छ अहिले? अलिकति मलाई त अलि हुन त प्रगति गर्ने पाटाहरू विविध छन्। म जुन क्षेत्रमा अगाडि बढिरहेको छु यसमा म सन्तुष्ट नै छु। हुन्छ नि, कतिपय मान्छेहरूमा मैले यो विषय लिन पाएको भए यस्तो गर्न सक्थेँ कि, मैले गल्ती पो गरेँ कि भन्ने खालको त्यो नकारात्मक भाव आफैभित्र सञ्चार गराउँछन् कतिपय मानिसहरू। मलाई त्यो कदापि भएन।
मैले जुन नेपाली विषय रोजेर मैले पढेँ त्यसमा म पूर्णतः सन्तुष्ट छु। सँगसँगै साहित्यसँग जोडिएर कविता कथा गीततिर चाहिँ मेरो त्यति धेरै ध्यान गएन। हुन त विषयमा हामी बिस्तारै कुरा गर्नेछौँ। हजुर हजुर। साहित्यमा यहाँको अनुराग हजुर कसरी हुन गयो? साहित्य भनिन्छ साहित्य समाजको ऐना हो। मलाई लाग्छ मेरो आफ्नो दृष्टिकोण कस्तो भने साहित्य नलेख्ने मान्छेले पनि साहित्य सुन्नुपर्छ, साहित्यिक रचनाहरू सुन्नुपर्छ, साहित्यिक आस्वादन ग्रहण गर्नुपर्दछ। यदि एउटा सचेत मानिस एउटा शिक्षित मानिसले साहित्यबाट टाढा रहेर समाजमा रहन चाह्यो भने उसको जीवन पनि सार्थक हुँदैन जस्तो लाग्छ मलाई। त्यसर्थ म बाल्यकालदेखि नै साहित्यप्रति अनुरागी थिएँ। मलाई कथाहरू सुन्न रुचि जाग्थ्यो। कविताहरू म आफै पनि कोर्ने गर्थेँ। त्यो 5-6 कक्षामा पढ्दादेखि नै मैले कविताहरू लेख्न थालेको हुँ। अनि पछिल्लो समयमा मैले मुक्तकहरू पनि लेखेँ, त्यसको विधागत संरचनाबारे अध्ययन गरेँ, गजलहरू पनि लेखेँ मैले केही। तर मूलत मैले कविता विधालाई नै बढी प्राथमिकताका साथ अगाडि लगेको छु। केही टुक्रा अथवा केही छोटो सिर्जना यहाँको सुनाउन। हस्, धन्यवाद। म एउटा कविता सुनाउँछु। अवश्य। मैले यो केही समय अगाडि लेखेको कविता हो। हुन त मेरो आफ्नै ठुलो बुवा पनि शहीद हुनुहुन्छ, शहीद पेशल कुमार दाहाल। उहाँ 31 सालको ओखलढुङ्गा काण्डमा शहीद हुनुभएको हो। अनि मलाई अलिकति ठुलो बुवा को जुन एउटा राज्यको लागि त्यो पञ्चायत शासनको विरुद्धमा उहाँ आन्दोलनमा लड्दै गर्दा शहीद हुनुभयो। अनि तर शहीदका सपनाहरू पुरा हुन सकेनन्। वास्तवमा मरेर मात्र व्यक्ति शहीद हुने एउटा पाटो छ, जीवित रूपमा पनि हामीले शहीदको जस्तो योगदान दिन सक्नुपर्दछ भन्ने सन्दर्भमा एउटा कविता मैले लेखेको छु। यो कविता म सुनाउँछु। कविताको शीर्षक छ शहीद भएर बाँच। शहीद भएर बाँच। हजुर। थाहा छैन खै कसरी हो आकाशका हर कुना कुनामा दिन रात नसा नसामा सुगन्ध खोज्दै गन्धमा गन्धकै द्वन्द्वमा छटपटाइरहेका उसका सपनाहरू सपनामै लडेछन् सगरमाथाबाट। ए अन्धयात्रीहरू हो सपना भाँच्नेहरू हो किन देखायो कलिला सपनाहरू याद भाँच्ने सपना मथिङ्गल नालीको पानीमा हिउँ विकृत याद दिलाउँछौ कैयौँ तिथि मिति र गति भुलायो मेरा स्पर्शहरू मेरा यादहरू वात्सल्य प्रेम र मेरा कर्तव्यहरू भुलायौ धरतीका रेखाहरू दृष्टि आकाश पुर्याउँछौ ए हृदय आकाश नहुनेहरू हो सपना भाँच्नेहरू हो मेरो सपना त तिमी भएनौ भएनौ सपनावालहरूको वासस्थान ऊ त्यो कन्दरा भएर देखाऊ सपनाहरूको वासस्थान ऊ त्यो कन्दरा भएर देखाऊ देखाऊ वाह वाह पृथ्वी नै किचिरी गरी थिचेर झुप्राका मनहरू दूषित बनायो दूषित मनहरूमै डुबुल्की मार्छौ दुई ढुङ्गाको चेपमा चेपिएको मेरो आत्मा एउटै आकाश एउटै शरीर धरती पनि एउटै चेपिएको मेरो गन्तव्य ए गन्तव्यमा पुग्न सक्नेहरू हो हर गन्तव्यलाई राँची लगेर किन तलाउमै दाह संस्कार गर्छौ ओ मित्र तिमी किन चुपचाप छौ सक्छौ गन्तव्यलाई अँगाल नत्र आफैलाई सम्हाल बीज मात्रै छरेर पातहरूमा हरिया रुखका जरा जरामा किन किरा लगाउँछौ गाउँका हर आँखाहरू जुदाउँछौ आँखाकै तारो बनेर उभिन्छौ सक्छौ सक्छौ ओ मित्र सक्छौ भने हर अन्धाहरूको आँखा बनेर देखाऊ हर अन्धाहरूको आँखा बनेर देखाऊ राम्रो बिम्ब स्थिर रहँदा भूकम्पसँग नथाकेका जिजी बिसाहरू यी बादलका पुञ्जहरू स्थिर हुँदा भूकम्पसँग नथाकेका जिजी बिसाहरू ती बादलका पुञ्जहरू आपसमा ठोकिएर जुटेर सबै अनि सङ्गालिएर रुँदा रुँदा सिन्चित भएको यो धरती आज हराउँदा हावासँग एक कागजका मान्छेहरू हो तिमीहरू किन चुपचाप छौ कागजका मान्छेहरू हो तिमीहरू किन चुपचाप छौ किन चुपचाप छौ जुन पितृको नाश हो त्यो दात्रीको दान सम्झेर बिर्सन्छौ भने अस्मिता मेरो सनातन इतिहास
शरीर रित्तिएर नाङ्गै हुँदा खोज्छौ भने हिमाल हिमाल पहाड तराई यस सम्पूर्ण जननायकहरू हो। जीवित मूर्ति भएर होइन गोर्खालीका सन्तान झैँ नसा नसामा शहीद भएर बाँच। गोर्खालीका सन्तान झैँ नसा नसामा शहीद भएर बाँच। धन्यवाद। म त निशब्द भएँ कविज्यू। हजुर धन्यवाद हजुरलाई। एक त यहाँको मुस्कान त्यतिकै मिठो, कविता साह्रै मिठो। हजुर यति राम्रो मुस्कान भएको कविज्यू प्रेमी र रसका कवि पनि कविताहरू पनि कहिले कोर्नुभयो कि? हजुर धन्यवाद। मैले अलिकति म केही समय यो प्रेम त आखिर सबैले सबैलाई गरिन्छ, बुबा आमाप्रतिको प्रेम, आफ्नै प्रेमिका। मैले इङ्गित गर्न खोजेको यति सुन्दर मुस्कानमा मोहित हजुर हजुर कोही भएका थिए कि? त्यसतर्फ खासै मैले समय दिनै पाइनँ। वास्तवमा म आफ्नो अध्ययनलाई नै निरन्तरता दिने क्रममा हुनसक्छ आकर्षित हुनेहरू एकतर्फी भए होलान्, तर म कुनै पनि किसिमको त्यो भौतिक प्रेम जुन विपरीत लिङ्गप्रतिको प्रेमतर्फ सङ्केत गर्न खोज्नु भयो यहाँले, त्यसतर्फ म आकर्षित भइनँ। ठिकै छ, यस विषयमा यहाँको व्यक्तिगत कुराहरूलाई बढी नखोतलौँ, यो क्यामेरा पछाडि खोतलौँ। मैले सोध्न खोजेको प्रश्नको उत्तर त आइसक्यो यहाँको कविताबाटै। कागजका मान्छे, बादलका पुञ्जहरू, यो बिम्ब कसरी आउँछ सर? हजुर पहिला कविज्यू पहिला बिम्बहरू राखेर कविता वा कृति लेख्न खोज्नुहुन्छ वा लेख्दा लेख्दै बिम्बहरू प्रतिबिम्बित हुन्छन् यहाँको रचनामा? अवश्य पनि यहाँको प्रश्न एकदमै उचित छ। कतिपय सन्दर्भमा साहित्यकारहरूलाई सोधिने प्रश्न पनि हो यो। वास्तवमा म चाहिँ कविता लेख्दा लेख्दै बिम्ब आउने हो। मैले कुनै बिम्बहरू नोट गरेर यही शब्दहरू चाहिँ यो कवितामा पार्छु भनेर कहिले पनि कविता लेख्दिनँ। म कविता लेख्ने क्रममा केही क्रमशः कविता जुन भाव प्रवाह हुन्छ कलमको मसी मार्फत कपीका पानामा, त्यस सिलसिलामा नै बिम्बहरू आउँछन्। सिद्धिचरण श्रेष्ठ जस्तो महान कवि जन्मेको भूमिबाट यहाँ आउनुभएको छ, पोखरा जस्तो उर्वर साहित्यिक उर्वरता भएको स्थानमा यहाँले अध्ययन गर्नुभयो, अवश्य पनि यसको छाप त परेकै होला। साहित्य केवल विद्रोहको आवाज मात्र हो वा मनोवेगको उत्प्रेरणा पनि हो? मलाई चाहिँ के लाग्छ भने साहित्य पहिलो त मनोवेगको प्रवाह, एउटा उत्प्रवाह, मनको एउटा वेग होइन, भावनाको तीव्र भावनाको तीव्र स्खलन, तीव्रतम बहाव, बहाव त्यो हो। तर दोस्रो कुरा हजुरले भने जस्तो एउटा विद्रोहको स्वर, विद्रोही त्यो विद्रोहात्मक चेतले पनि साहित्य सिर्जना गराउँछ, त्यसमा पनि म सहमत छु। तर पहिलो कुरा त मनको भावनाको तीव्र त्यो प्रवाह नै साहित्य हो जस्तो लाग्छ मलाई। यहाँलाई कविता चाहिँ के हो जस्तो लाग्छ? हामी काव्य विधातिर जाउँ, कविता विधातिर जाउँ। काव्य भन्दाखेरि अलिक बृहत् हुन्छ, कविता विधातर्फ जाँदाखेरि यहाँको बुझाइमा हजुर कविता के हो वा के हुनुपर्छ? वास्तवमा कवि शब्दमा ता प्रत्यय जोडिएर कविता शब्द बनेको छ। अब यसको शाब्दिक अर्थतर्फ जाँदाखेरि वास्तवमा कविता कविको सिर्जना हो। सिर्जना व्यक्तिको भावना भित्री मनबाट उत्पन्न हुने कुरा हो। अनि हुन त कतिपय सन्दर्भमा सिर्जनाको लागि जस्तै सिर्जनाको लागि जस्तै प्रतिभा, व्यक्ति आफै प्रतिभावान भएर पनि सिर्जना गर्न सक्छ। व्युत्पत्ति अर्को, केही प्रतिभा केही अभ्यासको सम्मिश्रणबाट पनि व्यक्तिले सिर्जना गर्न सक्छ। अनि अर्को कुरा, अभ्यासको माध्यमले पनि सिर्जना गर्न सक्छ। तर वास्तवमा कविता भनेको कविको भावको तीव्र उच्छलन, कविको मनभित्र गुम्सिएका
अनेकन भावहरूको तीव्र उच्छलन तीव्र प्रवाह नै कविता हो। हामीले यसरी कवितालाई सङ्कुचित बनाउन हुँदैन कि कविता मलाई लाग्छ कविता जो कसैले पनि लेख्न सक्छ, हरेक मान्छेको मनमा भाव छ, त्यसैले अलिकति श्रृङ्खलाबद्ध बनाउने कवितात्मक संरचनामा अलिकति अभ्यास भयो भने कविता बन्छ। यहाँको मैले हजुर भावार्थ बुझेँ, मैले केवल यति मात्र भन्न खोजेको कविताको मूल तत्त्व भनेको हजुर शैली हो वा भाव हो के हो? मुख्यत कविताको सबैभन्दा प्रमुख तत्त्व भनेको त भाव नै हो, विषय नै हो। कुनै पनि विषयलाई नै केन्द्रित गरेर कविता लेख्न सुरु गर्ने हो। त्यसमा अहिले पछिल्लो समयमा जस्तै मेरा कविताहरूमा परिवेश आउँछ है, त्यो विभिन्न व्यक्तिका आचरण व्यवहार, मैले विद्रोहको आवाज देखेँ, बिम्ब देखेँ, यिनीहरू आउँछ। मैले यहाँलाई अझ स्पष्ट पार्न खोजेको के भने भाव मात्र प्रवाह गरियो भने त निबन्ध लेखे पनि भयो, आत्मपरक निबन्धहरू। हजुर हजुर, शैलीको कस्तो महत्त्व रहन्छ कवितामा? केवल भाव मात्र प्रधान हुन्छ? एकदमै शैली गौण हुन्छ? हजुरको आशय मैले बुझेँ, म ठ्याक्कै हजुरको प्रश्नमा केन्द्रित भएँ है त। अब जस्तो अघि नै मैले भावको प्रवाहको कुरा त गरिसकेँ, अब त्यतिले मात्र पुग्दैन। अहिले हजुरले भने जस्तो शैली जरुरी छ। अब कविताका दुईवटा शैलीहरू अहिले प्रचलित छन्, गद्य शैली र पद्य शैली। अब पद्य शैली जुन छन्दबद्ध कविताहरू जसलाई अलिकति साधना गर्नुपर्छ, बढी नै साधना गर्नुपर्छ, त्यसको छुट्टै पाटो छ। अब त्यसतर्फ गद्य कविता जुन गोपाल प्रसाद हिमालबाट गद्य कविता लेखनको सुरुवात भयो र धेरै मानिसहरूले कविता लेख्ने एउटा त्यो आधार चाहिँ प्राप्त गरे भन्ने लाग्छ मलाई। नत्र छन्दबद्ध कविता लेख्न धेरै साधना गर्नुपर्ने अनि कविता त गाह्रो छ भनेर एउटा डर सिर्जना गरिएको थियो, त्यो अहिले भङ्ग भएको छ। अहिले हामीले विषय गद्य कविताको पनि आफ्नै शैली हुन्छ, आफ्नै लय हुन्छ। मैले यही जोड्न खोजेको यहाँलाई, मलाई कस्तो लाग्यो भने हुन त म त्यसको जानकार होइन, यद्यपि कविता भनेको धेरैले लेख्ने थोरैले पढ्ने विधामा परेको छ अहिले। हजुर, धेरैले लेख्ने हजुर, अनि जुनसुकै कुरालाई पनि कविता भनेर मानिदिने। तिमी आयो, मैले देखेँ, म आएँ, तिमीले देख्यौ, म हेरिरहेँ, एकटक लागेर प्रेम भयो, आहा कविता रे। मैले यहाँलाई भन्नु खोजेको कुरा के भनेदेखि, गद्य कविता यस्तो हुनुपर्छ भनेर कुनै सूत्रद्वारा बाँध्नुपर्ने भनेको होइन, तर जस्तोसुकै लेखे पनि कविता भइदिने। हजुर, भाव यसमा छ भनिदिने, जस्तोसुकै शब्द चयन गरे पनि कविता भइदिने, दुई शब्दका पनि कविता, तीन शब्दका पनि कविता। यस प्रकारको विचलनलाई, भाषिक विचलनलाई यहाँले कसरी लिनुभएको छ? एकदमै सही प्रश्न हजुरको यो। यसमा अहिले म के टिप्पणी गर्न चाहन्छु भने, वास्तवमा हामीले कतिपय ठाउँमा कवि सम्मेलनहरू हुन्छन् होइन, कवि गोष्ठीहरू हुन्छन्, अनि त्यहाँ बाचित कविताहरू जुन कवितात्मक संरचनामा छैनन् तर पनि त्यहाँ कविता समालोचकहरूले होइन त्यो कार्यक्रमको कोही विश्लेषकहरू त्यहाँ तय गरिएका हुन्छन्, उहाँहरूले अलिकति त्यसलाई गम्भीरतापूर्वक मनन नगरिकन है एकदमै उत्कृष्ट कविता कस्तो राम्रो यसरी प्रशंसा गरेका पनि मैले केही उदाहरणहरू देखेको छु, भेटेको छु, जसले गर्दा ओहो मैले लेखेको त साँच्चै कविता रहेछ भनेर अघि हजुरले भने जस्तो शब्दहरू थुपार्दै जाने, शब्दहरू अलिअलि त्यो अनुप्रास मिलाउँदै जाने अनि कविता लेखेँ, म राम्रो कवि भएँ भन्ने किसिमको आभास लेख्ने व्यक्तिलाई पनि हुने, अनि त्यही किसिमको टिक्का टिप्पणी अरू मानिसबाट सुन्दाखेरि व्यक्तिमा चाहिँ एउटा उत्कृष्ट कविताहरू लेख्ने जुन लेख्नको लागि जुन अभ्यास गर्नुपर्ने हो त्यो खालको अभ्यासको कमी पाइयो, कमी चाहिँ छ अहिले। एकदमै राम्रो, यहाँले भनिसक्नुभयो कविता विधामा यहाँको रुचि। यहाँले कस्तो लाग्छ युवावर्गहरूको कविताप्रतिको चासो अहिले बढेको हो, घटेको हो, वा यथास्थितिमा रहेको हो? यो अहिले समसामयिक चरण चलिरहेको छ नेपाली कविताको। यस चरणमा मैले यो छन्द कवितालाई अझ
संरक्षण गरिनुपर्दछ, त्यसतर्फहरू पनि युवाहरू लाग्नुपर्दछ भनेर केही विद्वान व्यक्तिहरूबाट नै यसलाई अभियानकै रूपमा पनि बढाइएका उदाहरणहरू भेटिन्छन्। तर यो अलिकति राजधानीमा केन्द्रित छन् त्यस्ता सम्मेलनहरू, त्यस्ता कार्यक्रमहरू जसलाई हामीले ग्रामीण भेगसम्म पुर्याउन सकेका छैनौँ। अनि अर्को गद्य कवितातर्फ जाँदाखेरि युवा पुस्ताको आकर्षण पनि नभएको होइन, पछिल्लो समयमा चाहिँ अलिकति यो विभिन्न खालका आधुनिक गीत सङ्गीत अनि पाश्चात्य सभ्यता संस्कृतिले अलिक बढी हाम्रो संस्कार हाम्रो संस्कृतिलाई खिचेको आभास मलाई भएको छ। यसतर्फ यसले गर्दा चाहिँ अलिकति आधुनिक शैलीका गीत हाम्रो मौलिक संस्कृतिमाथि, मौलिक विधामाथि, मौलिक भाषामाथि हजुर आक्रमण भएको छ भने यहाँको निस्किने एकदमै हाम्रो कविता लेखन परम्परा देखिका कुरा गरौँ होइन, यता परिष्कारवादी धाराका कवि लेखक इतिहासका कुरा गर्दाखेरि वा कविताका वीर रसको कुराहरू गर्दाखेरि प्रेमी रसका कुरा गर्नेखेरि हामीलाई अलि धेरै लामो समय लाग्नेछ, कुनै बेला हामी चर्चा परिचर्चा गरौँला। मेरो यति मात्र चासो थियो कि युवा वर्गहरूमा कविताप्रति मोह अझै पनि छ, निष्कर्ष त्यो भयो मोह छ, युवा वर्गमा मोह छ, तर त्यो युवा वर्गलाई अलिकति सचेत कवि जो अलिकति आफ्नो प्रतिष्ठा बनाइसकेको व्यक्तित्व छ, कवि व्यक्तित्व छ, उसले अलिकति युवाहरूलाई यो क्षेत्रमा लाग्न अझ प्रेरित गर्न पर्ने आवश्यकता चाहिँ म देख्छु एकदम। अनि सुन्दा तितो लाग्ला तल हामीले उठान गर्नै पर्ने कुरा हजुर, कविताहरू एक पक्षीय देखिए भनेर मैले आरोप लगाएँ वा जनमानसबाट आरोप आयो भने यहाँले कसरी भन्नुहुन्छ एक पक्षीय, कसैले डेमोक्रेटिक धार प्रजातान्त्रिक धारका कविताहरू लेख्ने, कसैले पार्टीको गुणगान मात्र गाउने कविताहरू लेख्ने, वास्तविक समस्यालाई पहिचान गरेर मनोवेग वा जनचासोका विषयहरू कवितामा नआउने प्रचलन बढ्यो भनेर भनियो भने यसलाई तपाईँले मान्नुहुन्छ वा मान्नुहुन्न किन? त्यसलाई त्यसरी एकपक्षीय ढङ्गबाट नेपाली कविता गएको छ भनेर हामीले अहिले एउटा निष्कर्षमा पुगिसक्ने बेला चाहिँ भएको छैन हो। कथातिर कथाविधातिर प्रगतिवाद, यथार्थवाद, अति यथार्थवाद, अस्तित्ववाद, विभिन्न खालका वाद सिद्धान्तहरू होइन तिनीहरूको प्रभाव प्रयोग बढ्दो पाश्चात्य साहित्यका प्रभावहरू आख्यानतिर बढी छन्, आख्यानतिर बढी कवितामा भन्दा कवितामा चाहिँ त्यसरी यो वादको यो कवितामा प्रभाव छ, यो कविताले यस्तो खालको यो समाजवाद प्रगतिवाद यस्तोतर्फ उन्मुख भयो भनेर खासै विश्लेषणहरू पनि कविता विधामा चाहिँ गरिएको पाइँदैन। अनि अहिलेका मैले अध्ययन गरेका कविताहरू कविहरूको बारेमा मैले आफ्नो किसिमबाट बोल्न पर्दा त्यति धेरै कविताहरू एकपक्षीय छैनन्, तर त्यसमा अघि हजुरले भनेको जस्तो कविता कहिलेकाहीँ यो राजनीतिक विषयले जब कवितामा प्रवेश पाउँछ, जब राजनीतिक पार्टीका नेताहरूका भक्त क्रमशः व्यक्तिहरू बन्दै जान्छन् हो, त्यस्ता सीमित व्यक्तिहरूले चाहिँ राजनीतिक आफू आबद्ध पार्टीको गुणगान गाउने, आफू आबद्ध आफू आश्रित व्यक्तिको महिमागान गाउने सिद्धान्तीकरण गर्ने हजुर त्यस्तो खालको प्रवृत्ति एका दुई हुनसक्छ, तर समग्रमा नेपाली कविता अब एकपक्षीय बनिसक्यो भनेर विश्लेषण गर्न चाहिँ अलि मिल्दैन जस्तो लाग्छ, अतिशयोक्ति होला जस्तो यहाँलाई लाग्छ मेरो जिज्ञासा मात्र। मैले उठान गर्न खोजेको कुरा प्रविधिको विकासले गर्दाखेरि टेलिभिजनहरू पनि धेरै छन्, युट्युब च्यानलहरू त कति छन् कति होइन, र मलाई खट्किएको कुरा जब म मोमिला जोशीज्यूको कविता सुन्छु साह्रै मिठो लाग्छ, जब म सुदेश सत्यालजीको कविता सुन्छु युवा हुनुहुन्छ एकदमै राम्रो लाग्छ, नाम नलिउँ कुनै कविहरू खालि आँसु बेचेर मात्र खाने कविहरू पनि देखेँ कि हजुर, आमा तिमीले मलाई जन्म दियो म त्यो दिन सम्झिन्छु, 10 महिना मलाई गर्भ 9 महिना मलाई गर्भमा राख्यो, सबैलाई थाहा भएको कुरा हो नि हजुर हजुर होइन, अब बिम्बहरू पनि एकदमै हल्का बिम्बहरू के म विपना बेचेर सपना किन्छु, अनि यस्ता हल्का हल्का बिम्बहरू प्रयोग गरेर खालि
भावना र आँसु र रुन्छे कविताहरू मात्र प्रयोग गरेर होइन म हजुरको यसमा थिएँ मैले के के यी यस्तालाई पनि कविता भन्नुहुन्छ यहाँले आफ्नो भाषामा भन्दाखेरि एकदमै एकदमै सही सन्दर्भ यहाँले उठान गर्नुभएको छ। वास्तवमा आँसु रोदन पीडा दुःख अभाव छटपटी त्यो त परिवेशले देखाउनु पर्यो नि काव्यमा छटपटीको कवितामा शब्दगत गनगन मात्रै कविता होइन छटपटीको शब्दगत गगन मात्रै कविता होइन वाह कविजी वाह त्यसलाई हामीले समस्त परिवेशका आधारमा बिम्बात्मक शैलीमा प्रतीकात्मक शैलीमा उतार्न सक्नु भयो तब पो कविता टोन पनि यस्तो के आमा म अझै सम्झिन्छु सानो बालक हुँदा तपाईँले मेरा मसिना औलाहरू समात्नु भएको थियो। मलाई चाहिँ यो एकदमै नाटकीय लाग्यो कि हजुर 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 एकदमै नाटकीय गौरी कविता हेर्नुहोस् त हजुर होइन हाम्रो महान कविज्यूको गौरी खण्डकाव्य हेर्नुहोस् हजुर हजुर कति कति भावना आउँछ त्यसभित्र हेर्नुहोस् न कुन चाहिँको आमाले चाहिँ यो सानो औँला समातेर चाहिँ बच्चालाई नडुलाएको होला भनिदिनुहोस् त कविज्यू होइन यस्ता कविता भन्ने यस्ता कविहरू भनेका चाहिँ यो तत्भ्रमित पार्ने तत्त्वहरू हुन् भन्दा कसो होला। एकदमै सही हजुरको यो विचार म पूर्णतः सहमत छु। मैले अघि पनि भने आँसु रोदन पीडा छटपटीको शब्दगत गनगन कविता हुन सक्दैन। त्यसलाई हामीले एकदमै परिवेश प्रतीकात्मक शैली है उचित खालको शीर्षक र उचित खालको शैलीमा त्यसलाई हामीले संरचित गर्न सक्यौँ भने कविता बन्छ शब्द थुपारी गर्न कविता बन्छ। फेरि समय जाला हजुरको अर्को एउटा कविता साह्रै सुन्न मन लाग्यो। हस् धन्यवाद म एउटा कविता सुनाउँछु। मैले यो कविता केही समय अगाडि लेखेको कविता चुनावको माहौल छ अहिले चुनाव नजिकिँदैछ ग्रामीण बस्तीमा अझै पनि खुट्टामा चप्पल लगाएर हिँड्न नसक्ने अवस्थाका गरिबको अवस्था गरिबको स्थिति हिजो पनि त्यही थियो भोलि पनि त्यही हुने सम्भावना मैले देखेको छु। एकजना जित बहादुर भन्ने पात्रलाई एउटा गरिब निम्न वर्गको प्रतिनिधि पात्र बनाएर मैले उसको कथा कवितामा लेखेको छु। अवश्य कविताको शीर्षक छ जित बहादुर। यो अलिकति संवादात्मक शैलीमा आएको छ। दाई तपाईँलाई सन्चै छ के छ कामको मेलो मेला गएर आउनु भएको हो आँगनको कुनामा झोक्राइरहेको केही सोचेर एक हो र टोलाइरहेको जित बहादुरलाई मैले प्रश्न गरेँ छ हो या अन्य केही उत्तर छैन मलाई दिन उसँग उसको आँखैले भनिरहेका थिए आँखा आँखैसँग बोलिरहेका थिए शरीर शान्त निश्चल र शिथिल आवाज बोल्नलाई उसको जिब्रोले कसरत गर्नै पर्दैन उसको हाल बेहाल बुझ्न न त्यो झुप्रो हेर्नुपर्छ न उसका आधा दर्जन लालाबालाहरू मात्र उसलाई हेरिरहे पुग्छ मेरा आँखासँग मेरा जिज्ञासासँग उसको शरीर बोलेन सायद उसको शरीर मदेखि लजायो होला लाज मान्न जानेको शरीरले लाज पचाउन पनि जान्दो रहेछ च्यातिएका झुत्रा झुत्री जताततै मसँग लजाउँदैनन् किन च्यातिएका झुत्रा झुत्री जतै च्यातिएका झुत्रा झुत्री जताततै जताततै मसँग लजाउँदैनन् मसँग लजाउँदैन किनकि उनीहरू सबैसित परिचित छन् किनकि उनीहरू सबैसित परिचित छन् उज्यालो किरणसँगै ऊ धरतीमा खेल्छ ऊ हरेकको इतिहास निहाल्छ र खोज्छ बिरुवाको वर्तमान झिसमिसेदेखि साँझसम्म रातमा श्रीमतीको आमन्त्रण स्निग्ध प्रेमको अतृप्त चाहना बिर्सेर माटोसँग पौडिएको सपना देख्छ सपनामै ब्याड बनाउँछ क्षणिक रहरहरूको माटोलाई धुलो खस्रो हिलो र मलिलो बनाउन जानेको छ उसले लुटपुटिन्छ ऊ माटोसँगै रमाइलो गर्छ खेतबारीका गरा गरामा धरती पवित्र छ चोखो छ उर्वर छ ऊ सधैँ निर्धन मजदुर र खेतालो कहिलेकाहीँ त ऊ जस्किन्छ होला तर्साउनै झैँ आफ्नै थोत्रो शरीर देखेर सायद यति बेला ऊ देश सोचिरहँदो हो
खुट्टालाई कच्ची बाटोमा नाङ्गै घिसार्दै ऊ जाँदै थियो अस्ति त भोट हाल्न भन्ज्याङतिर। सूर्यलाई, रुखलाई, हँसिया या कोदालोलाई केलाई भोट हाल्यो मलाई पत्तो भएन। तर न रापियो ऊ सूर्यबाट, न चिसियो रुखबाट, न सम्बोधित भो हँसियाबाट। उसले त बारम्बार खनिरह्यो कोदालाले आफ्नै संसार। मनमा देश बोकेर बाँचेको ऊ आँखे अगाडि आफू चाहिँ विदेश भएको छ। नागरिकलाई स्वदेश चिनाउने आधार भुलेर उनीहरू हरेक नागरिक विदेश बनाइरहेछन्, जितबहादुर देश बनाइरहेछ। ऊ कोदालोमा देशको राहत देख्छ, कृषिमा देशको अनुहार देख्छ, आफूलाई एक्लै राखेर अन्य बेसहारहरूको आहत देख्छ। फलफूल अनेक खाद्यान्न फलाउँछ, तिनीहरूसँगै आफू पनि फुल्छ, फुलिरहन्छ ऊ बारीमा अनि खेतमा, विलासीहरूको जिब्रोमा, उनीहरूको पेटमा। तर कहिल्यै फुल्दैन ऊ उनीहरूको मनमा, मस्तिष्कमा र उनीहरूको देशमा। आहा, त्यो लास्टको दुई लाइन फेरि एकचोटि हजुर, फुलिरहन्छ देखि, फुलिरहन्छ, फुलिरहन्छ ऊ बारीमा अनि खेतमा, फुलिरहन्छ ऊ बारीमा अनि खेतमा, खेतमा विलासीहरूको जिब्रोमा, विलासीहरूको जिब्रोमा, उनीहरूको पेटमा। तर कहिले फुल्दैन ऊ उनीहरूको मनमा, मस्तिष्कमा र उनीहरूको देशमा। उनीहरूको मनमा, मस्तिष्कमा र उनीहरूको देशमा। यसमा पनि पुँजीवादी तन्त्रको विरोध र सम्भ्रान्त वर्गहरूद्वारा एउटा सामान्य जितबहादुर प्रति गरेको अपहेलना देखिन्छ, होइन त? एकदमै। साह्रै मिठो कविता सुनाउनु भयो यहाँले, म त सुनेको सुने भए। सामाजिक यथार्थलाई मिठो तरिकाले यहाँले प्रस्तुत गर्नुभएको छ। यद्यपि मेरो प्रश्न, प्रथम पुरुष वक्ताको रूपमा प्रकट नगरिकन किन यहाँले तेस्रो पुरुष जितबहादुर ल्याएर छायाङ्कन गर्नुभयो यस कवितामा? अवश्य पनि हजुरले भनेको जस्तो म आफै जितबहादुर बनेर पनि यो कविता लेख्न सक्थेँ होला यदि कोसिस गरेको भए, किनकि मैले देखेको जितबहादुरले जति पीडा मैले भोगेको छैन। त्यसर्थ मलाई जितबहादुर पात्रलाई नै बिम्ब बनाएर, उसैलाई मैले एउटा गरिब निम्न वर्गको प्रतिनिधि बनाएर कविता लेख्दा जुन किसिमले मेरो कलम अगाडि बढ्थ्यो, सायद त्यो ठाउँमा उभिएर लेख्दा म लेख्न सक्दिनँ थिएँ पनि होला। यसर्थ मैले पृथकीकरण गरेर जितबहादुर भन्ने पात्रलाई पर राखेर आफूले त्यस जितबहादुरलाई हेरेर कविता लेख्दा, मैले भनेको एउटा विषयपरक रूपमा कविता लेख्दा र व्यक्तिपरक रूपमा कविता लेख्दा कुन चाहिँ पक्ष चाहिँ तपाईँलाई, कुन चाहिँ छनौट चाहिँ तपाईँलाई बलियो हुन्छ जस्तो लाग्छ? यसमा यो जस्तै वस्तुपरक र व्यक्तिपरकको कुरा, यो खास गरी आत्मपरक र वस्तुपरक निबन्धमा बढी आउने, निबन्धका प्रकार अन्तर्गतै आउँछ यो कुरा। र अन्य व्यक्तिलाई पात्रको रूपमा चित्रण गर्दा कस्तो पृथकता यहाँले पाउनुहुन्छ? यसमा चाहिँ कस्तो हुन्छ भने आफै प्रस्तुत भएर लेखिने जुन प्रथम पुरुष शैली अनि वस्तु प्रधान बनाएर लेखिने तृतीय पुरुष शैली। हजुर, अब तृतीय पुरुष शैलीमा वस्तु अथवा व्यक्तिको वर्णनमा कवि अथवा साहित्यकार केन्द्रित रहन्छ। प्रथम पुरुष शैलीमा लेख्दा विषयको वर्णन पनि गर्नुपर्ने र सोही भूमिका आफूले निर्वाह पनि गर्नुपर्ने, यो दोहोरो खालको अवस्था त्यसमा रहन्छ। तर वास्तवमा यो वस्तु केन्द्रित भएर लेखिने र आत्मकेन्द्रित भएर लेखिने यी दुवै कविता उत्कृष्ट नै हुन्छन् यदि लेखन शिल्पलाई हामीले सही किसिमले संयोजन गर्न सक्यौँ भने। साह्रै मिठो कुरा। अब हामी कार्यक्रमको लगभग अन्त्यमा आइसकेका छौँ। मैले सामान्य जिज्ञासा मात्र राख्न खोजेँ। हजुर, मेरो साथी रिता त अहिलेसम्म आइन, उसले मलाई साह्रै गाली गर्छ। हजुर, ए होइन हो, ल्याङ नहान्न, मैले त सबसे उत्तम कपडा किनेर लगाएँ, यस्ता भाषिक विचलनहरू अहिलेको समाजमा देखिए। हजुर हजुर, र विशेष गरी आख्यान लेख्ने लेखकहरू ले भाषाको र व्याकरणीय कोटीहरूको ख्याल नै नराखेको जस्तो देखियो, कविताभन्दा बढी अन्य विधामा पनि। यद्यपि कवितामा पनि यस्ता तत्त्वहरू देखिएका छन्, जस्तै स्त्रीलिङ्गको जुन क्रिया हुनुपर्ने त्यो नमानेको, सबभन्दा राम्रो भन्नुपर्ने ठाउँमा सबसे राम्रो भनिदिने, होइन? र यस्ता अनेकन उदाहरणहरू छन्। यस प्रकारको भाषिक विनिर्माणलाई तपाईँ
के ठान्नुहुन्छ, कसरी लिनुहुन्छ? यो अलिकति कुनै पनि कुराको केन्द्र हरूले त्यसरी यो उत्तर आधुनिकवादको प्रभाव, पोस्ट मोडर्निज्मको प्रभाव भाषामा पनि देखिएको छ, साहित्यमा पनि देखिएको छ भनेर केही समीक्षाहरू गरेको पाइन्छ। वास्तवमा अहिले हजुरले भनेको जस्तो शब्द बिगारेर शब्दगत विचलन जुन हाम्रो परापूर्व कालदेखि जसरी शब्दगत विन्यास हामीले गर्दै आएका, शब्द मात्र होइन वाक्य संरचना नै, जस्तै उदाहरण दिए सबसे राम्रो रे, यो के हो सबसे राम्रो भनेको? एकदमै यस्तो हुन हुँदैन। म त के भन्छु भने छन्दमा कविता लेख्ने मान्छेले पनि शब्द त्यो ह्रस्व दीर्घ बिगारेर अक्षरहरू शब्दहरू बिगारेर कविता लेख्नु हुँदैन। यदि त्यो शब्दहरू नै बिगारेर ह्रस्वलाई दीर्घ, दीर्घलाई ह्रस्व, अनावश्यक त्यो नियम जुन वर्णविन्यासगत विचलन गरेर छन्दमा कविता किन लेख्नु पर्यो? गद्यमा कविता लेख्नुहोस् भनेर म अरूलाई पनि भन्न चाहन्छु। अनि सरी अर्को कुरा, गद्यमै कविता लेख्दाखेरि पनि यो त्यो खालको भाषिक प्रभाव जुन देखिएको छ अहिले यो उचित छैन, यस्तो हुन हुँदैन। हाम्रो नेपाली कवितामा नेपाली माटो बोल्नुपर्छ, नेपाली संस्कृति बोल्नुपर्छ। नेपाली कविताले एउटा नेपालको गरिमा, नेपालको अस्मिता जुन छ त्यसलाई पहिचान बनाएर अगाडि बढ्न सकेन भने त्यो नेपाली कविता वास्तविक कविता अथवा कविको वास्तविक सिर्जना नभएर कसैको त्यो प्रभाव, कसैको बहकाउमा कविता पनि त बगिरहेको छैन जस्तो आभास हुन सक्ने खतरा चाहिँ अवश्य छ। एकदम राम्रो धारणा। जाँदा जाँदै हजुरको सबभन्दा छोटो मिठो सानो कविता केही सुनाउन। हस्, धन्यवाद। म एउटा कविता सुनाउँछु, यो धेरै लामो छैन। यो चाहिँ कस्तो छ भने देशमा हत्या, हिंसा, आतंक, बलात्कार लगायतका कुकृत्यहरू मानवबाटै भइरहेको अवस्था, तर पनि सरकार निदाएको अवस्था, त्यस्तो अवस्थामा त्यो सारा विचित्र स्थिति देख्न नसकेर देश रोइरहेछ, रोइरहेछ मेरो देश शीर्षकमा मैले लेखेको छु, यसलाई सुनाउँछु है त। रोइरहेछ मेरो देश, कविताको शीर्षक। सत्मार्गमा उभिएर सर्वोच्च हिमाल नियालिरहेका निश्चल र शान्त नयनहरू एकाएक लोलाइरहेछन्। अविरल कल्पनामा व्यस्त निष्कलङ्कित सन्तानहरू रक्त समुद्रमा यहाँ बार बार पौडिरहेछन्। सपनासँगै कर्णधारहरूका स्वर्णिम यथार्थ लुटिएपछि निरीह सन्तप्त मुद्रामा नेतृक्क भिजेका कैयौँ व्यथित शरीरहरू हेरेर टुलु टुलु रोइरहेछ मेरो देश। यो मनोहर रङ्गशाला वधशाला भएको छ, यो मनोहर रङ्गशाला वधशाला भएको छ, वधशाला भएको छ। यो चाहिँ अलिकति अगाडिको समयमा लेखिएको कविता हो। यो वास्तवमा नेपालको परिस्थिति केही क्षण केही समय वधशाला नै बनेको थियो। पशुहरूको वध त गरिन्थ्यो गरिन्थ्यो, मान्छेले मान्छेको वध गरिरहेको स्थिति थियो, त्यसलाई मैले सङ्केत गरेँ। यो मनोहर रङ्गशाला वधशाला भएको छ, निर्दयी राक्षसी बधिकहरू वध गरिरहेछन् बारम्बार। निर्दोष चित्कारले सर्वत्र आकाश गुन्जयमान छ, आमालाई आइसियुमा चढाइँदा न्यायको श्वास अवरुद्ध छ। आमा आफ्नै छोराका लागि, आफ्नै सन्तानका लागि सङ्घर्षरत रहँदा रहँदै आइसियुमा चढ्नुपर्ने अवस्था छ, मृत्युवरण पनि गरियो, मृत्युवरण पनि गरियो, थाहा छ, तर न्यायको श्वास अवरुद्ध छ। सन्तानहरूको सन्तापमा कुटिल अस्त्रको गन्धमा यो भयानक परिवेशको जिङ्रिङ छत्र छायामा रहर बिना नै जहरको जन्जालमा रुँदै रुँदै बाँचिरहेछ मेरो देश। स्वच्छ निष्पक्ष न्यायका लागि बगिरहेका अविरल आँसुहरू, गुन्जिरहेका न्यायप्रेमी आवाजहरू दबाउन खोजिँदैछ, मेटाउँदै स्वेत प्रमाणहरू निर्मूल पार्दै निर्मलाका रहरहरू यहाँ नयाँ युगको सुरुवात भएको छ। कैयौँ दुर्दशा र छटपटीहरू, पीडाले विक्षिप्त मनहरू बिर्सिएर आलिसानमा असिन नवनायकहरू फोस्रो प्रचारमा तल्लीन छन्। सहरको हर कित्ता भित्ता र पोल पोलमा सजाइएका शासकका छरपष्ट तस्विरहरू
खोस्रो प्रचारमा तल्लीन छन् शहरको हर कित्ता भित्ता र पोल पोलमा सजाइएका शासकका छरपस्त तस्बिरहरू हेर्न नसकी लाजले शिर झुकाई रोइरहेछ मेरो देश हेर्न नसकी लाजले लाजले झुकाई र झुकाई रोइरहेछ मेरो देश रोइरहेछ मेरो देश शोकग्रस्त आँखाहरू रोएर कमजोर भएका छन् मोज मस्त आँखाहरू स्वार्थमै निर्लिप्त छन् कतै चैनको अनुभूति कतै भयत्रस्त परिवेश यो दिव्य मन्दिर दुर्गन्ध समुद्रमा निर्वस्त्र पौडिरहेछ यो दिव्य मन्दिर निर्वस्त्र समुद्रमा यो दिव्य मन्दिर दुर्गन्ध समुद्रमा समुद्रमा निर्वस्त्र पौडिरहेछ आहा कति राम्रो बिम्ब कैयौं अकल्पनीय निधनमा विक्षिप्त वेदनामा भव्य मनोहर प्रकृतिका नाबालक सन्ततिहरू रोइरहँदा अविराम उदासीन बन्दैछन् यहाँका नवशासकहरू देश हाँक्ने नायकहरूका निर्लज्ज चलचित्रहरू हेर्न विवश भई बारम्बार छटपटाइरहेछ मेरो देश निरन्तर अविराम रोइरहेछ मेरो देश मलाई हाम्रो महाकवि देवकोटाजीको विद्रोहको आवाज यसमा झल्कियो एकदमै राम्रो छलफल त धेरै गर्न मन थियो यद्यपि समयले नेटो काटिसकेको हुनाले आफ्नो एकदमै व्यस्त समयको बावजुद पनि यस साकुरा टेलिभिजनमा आएर हामीलाई आफ्ना विचारहरू तथा काव्यात्मक रसस्वादन गर्न दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद हजुरलाई पनि धन्यवाद मैले आफ्नो विचार कविताप्रतिको आफ्नो विचार र केही सिर्जनाहरू सुनाउने यो अवसरका लागि साकुरा टेलिभिजन र हजुरलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद नमस्कार विविध विषयहरू उत्थान गर्ने यस न्युज मेकर कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो दीपक गालजी उहाँको मिठा कविताहरूसँगै यस कार्यक्रमबाट तपाईँकै प्रस्तोता विश्वकुमार कार्की ओझेल पर्न चाहे आगामी दिनमा यस्तै विषयहरू फेरि पनि लिएर आउने वाचा गर्दैछु सबैले हेर्नुहोला साकुरा टेलिभिजन जय होस् क्षेत्र कुनै पनि हुन सक्छ स्थानीय तहदेखि केन्द्रसम्म देशदेखि विदेशसम्म जसले समाचार बनाइरहेका छन् उनीहरूसँगको विशेष संवादको कार्यक्रम न्युज मेकर मात्र साकुरा टेलिभिजन HD मा हेर्न नभुल्नुहोला।